सप्तरीको रम्पुरा मलहनिया पाँचका दशरथ यादवको घरबाट 81 सल्किएको आगोले दुई घण्टा बित्न नपाउँदै गाउँले सखा पार्यो। दशरथले विद्युत सर्ट भई आग लागि भएको बताए पनि स्थानीय प्रत्यक्षदर्शीका अनुसार घरमा दाल भुट्दै गर्दा आग लागि भएको हो। आग लागि भएको बेला उक्त क्षेत्रमा बिजुली समेत नरहेको कतिपयले बताएका छन्। यद्यपि आग लागिको यकिन कारण भने थाहा हुन सकेको छैन। आग लागिमा पनि स्थानीय 72 परिवारको 165 घर जलेर खरानी भएको प्रहरीले जनाएको छ। करिब 2 बजेतिर आग लागेको सूचना हामी कहाँ आयो र हामी कहाँ सूचना आउने बित्तिकै नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायत स्थानीयवासी समेत चाहिँ घटनास्थलमा आएर आग लागि नियन्त्रण गर्ने कामहरू चाहिँ गरिरहेको छ। साथसाथै राजराज नगरपालिकाबाट र इटरी नगरपालिकाबाट समेत बारुद्यन्त्र समेत चाहिँ आइसकेको अवस्था छ र प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, स्थानीय जनताहरू समेत मिलेर एउटा घर परिवारबाट आगो सल्किएको भन्ने कुरा चाहिँ आएको छ होइन। अब यसमा चाहिँ थप अनुसार पनि भइराखेको छ के कसरी भयो भन्ने कुराहरूमा क्षतिको विवरण भन्नुहुन्छ भने अहिलेसम्म 4 पाया क्षति, जब 3 चौपायाको क्षति भएको देखिन्छ, गाई बासु र एउटा बाख्रो गरेर र अन्य क्षतिहरू सङ्कलन गर्ने काम चाहिँ हामी गरिराखेका छौँ। आगलागीमा झन्डै 5 करोड भन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। 2500 मन भन्दा बढी खाद्यान्न जलेर नष्ट भएको प्रहरीले बताएको छ। दिउँसोको समय प्रायःजसो गाउँलेहरू खेतमा काम गर्दै गरेका कारण घरबाट केही सामानसम्म निकाल्न नसकिएको कारण ठूलो क्षति भएको स्थानीयको भनाइ छ। घरमा रहेका खाद्यान्न, लत्ता कपडा, नगद, सुनसाती गरगहना लगायतका सम्पूर्ण सामग्री जलेर सखा भएको गाउँलेहरूको भनाइ छ। अब खाना पिना नै भेटल छ, भुके मरै छ, नै कृपाल भेटल छ, नै सामान भेटल छ, नै कुछ भेटल छ। रात गुजारलियै, बहुत पानि पड़लै रातिके, हमरा सबके पानिमे टिनके छै छपरा कोइ कोइ दए कऽ रहलै, यानि अखने तक कतौ से तिरपाल सिरपाल नहि भेटल छै। की करबै हजुर, हमरा सबके सब चीज जरि गेलै, हमरा सब किछु चाही, खाएके सीधा तक नहि बचलै, नहि रहैके कतौ उपाय रहलै। बस्तीको पश्चिमी भागबाट सुरु भएको आग लागि चर्को हावाहुरीका कारण एकैछिनमा फैलिएर 150 बढी घरलाई सोहा पारेको थियो। आग लागिमा परे गोठमा बाँधेर राखिएका झण्डै 30 दर्जन बढी पशु चौपाया समेत मारिएका छन्। राजविराज इटहरी तथा इनरुवा नगरपालिकाबाट आएको बारुण यन्त्र, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाको सहयोगमा झण्डै 3 घण्टापछि आगो नियन्त्रणमा आएको थियो।